हेलो साथीहरु नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा सदाधिकारी आज पनि म तपाईहरुमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु त्यो भिडियो रहेको छ कतारबाट नेपाली कामदारको लागि एकदमै भारी संख्यामा माग भएको छ र तलब स्केल कसरी छ सेवा सुविधा कसरी छ न्यूनतम योग्यता के कति चाहिन्छ भन्ने विषयवस्तुलाई लिएर हामी यस भिडियोमा चर्चा गर्नेछौँ र यसको अन्तर्वार्ता कहाँ हुनेछ कहिले हुनेछ भन्ने विषयवस्तुलाई यस भिडियो मार्फत देखाउनेछौँ अब भिडियोतर्फ लागौँ कतारमा रोजगार भनिएको छ यो यस कम्पनीको नाम रहेको छ अल फ्रेसना फेसिलिटी म्यानेजमेन्ट कतार भनेको छ र यसको पूर्व स्वीकृत स्वीकृत मिति भनेको 2082 महिना 1 गते भएको रहेछ र चलान नम्बर भनेको 6020014334 रहेको छ यसको लट नम्बर भने 285931 रहेको छ कामदारको पट अनि मार्क सङ्ख्या अनि मासिक तलब तपाईँहरूले लेख्न सक्नुहुन्छ कामदारको पट नम्बर एकमा रहेको छ जेनरल क्लिनिङ वर्क भन्ने रहेको छ पुरुषको लागि 7 जना माग गरेको छ भने महिलाको लागि छैन त्यसै गरी कतारे रियल भनेको 1000 रुपियाँ हुनेछ र नेपाली रुपियाँमा 36,443 रुपियाँ हुनेछ खाना बस्नको सुविधा कम्पनीले दिनेछ करार सेवा अवधि भनेको 2 वर्ष हुनेछ र ओभरटाइम कम्पनीको नियमअनुसार हुनेछ र वार्षिक विधा कम्पनीको नियमअनुसार हुनेछ दिनमा काम गर्नुपर्ने 8 घन्टा रहनेछ र काम हप्तामा काम गर्नुपर्ने भनेको 6 दिन रहनेछ त्यसै गरी 2 नम्बरमा रहेको छ लेबर लेबरको माग सङ्ख्या भनेको पुरुषमा 4 जना र महिलामा छैन त्यसै गरी तलब स्केल भनेको 1000 रुपियाँ रियल हुनेछ कतारे रियल त्यसै गरी नेपाली रुपियाँमा 36,443 रुपियाँ हुनेछ त्यसै गरी 3 नम्बरमा लेख्न सक्नुहुन्छ सुपरभाइजर पुरुषमा 10 जना माग गरिएको छ भने महिलामा 1 जना माग गरिएको छ न्यूनतम योग्यता भनेको काममा 10 हुनुपर्ने छ र तलब स्केल भनेको 2500 अन्त 2500 कतारे रियल हुनेछ भने नेपाली रुपियाँमा 91,107 रुपियाँ हुनेछ अनि त्यसै गरी 4 नम्बरमा देख्न सक्नुहुनेछ तपाईँहरूले अकाउन्टेन्टमा महिलामा माग गरे महिलामा 1 जनाको माग गरिएको छ भने पुरुषमा माग गरिएको छैन यसको तलब स्केल भनेको 3600 हुनेछ नेपाली कतार रियलमा 3600 हुनेछ भने नेपाली रुपियाँमा 131,195 हुनेछ र त्यसै गरी 5 नम्बरमा रहेको छ कस्टमर सर्भिस पुरुषको सङ्ख्यामा माग गरिएको छैन महिलाको सङ्ख्यामा 1 जना माग गरेको छ न्यूनतम योग्यता भनेको काममा दक्ष हुनुपर्नेछ र यसको तलब स्केल भनेको 1500 कतारे रियल हुनेछ र नेपाली रुपियाँमा 54,664 रुपियाँ हुनेछ त्यसै गरी छ नम्बरमा लेख्न सक्नुहुनेछ तपाईँहरूले एकाउन्ट्स म्यानेजर भनेको छ पुरुषको सङ्ख्यामा 3 जना माग गरिएको छ भने महिलाको सङ्ख्यामा माग गरिएको छैन यसको न्यूनतम योग्यता भनेको काममा दक्ष सम्बन्धित काममा दक्ष हुनुपर्नेछ र यसको तलब स्केल भनेको कतारे रियल 5,060 हुनेछ भने नेपाली रुपियाँमा 2,05,432 रुपियाँ हुनेछ र त्यसै गरी 7 नम्बरमा देख्न सक्नुहुनेछ तपाईँहरूले एक्जिक्युटिभ म्यानेजर भनेको छ त्यसै गरी पुरुषको सङ्ख्यामा 4 जना माग गरिएको छ भने महिलाको सङ्ख्यामा माग गरिएको छैन यसको न्यूनतम योग्यता भनेको काममा सम्बन्धित काममा दक्ष हुनुपर्नेछ यसको तलब स्केल भनेको 5,060 कतारे रियल हुनेछ यसको तलब स्केल भनेको नेपाली रुपियाँमा 2,60,725 रुपियाँ हुनेछ र त्यसै गरी 8 नम्बरमा देख्न सक्नुहुनेछ तपाईँहरूले फोरम्यान महिलामा माग गरिएको छैन पुरुषमा 2 जना माग गरिएको छ र यसको तलब स्केल भनेको 2500 हुनेछ अर्थात् 2500 रुपियाँ कतारे रियल हुनेछ भने नेपाली रुपियाँमा 91,107 हुनेछ र यी सबैको 1 देखि 8 नम्बरसम्मको सबै कामदारहरूको लागि पोस्टको लागि तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ र यी सबैमा खाना बस्न कम्पनीले दिनेछ यी सबै पोस्टहरूमा जुन पोस्टमा जान लाग्नु भएको छ त्यो पोस्टमा सबै कम्पनीले नै सम्बन्धित काममा लगाउने कम्पनीले नै खाना बस्न दिनेछ र करार अवधि भनेको 2 वर्ष हुनेछ र काम गर्नुपर्ने भनेको दिनमा 8 घन्टा र हप्तामा 6 दिन गर्नुपर्नेछ र वार्षिक विधा कम्पनीको नियमअनुसार हुनेछ र ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार हुनेछ
त्यसैगरी स्वदेशमा गरिने मेडिकल खर्च कसले गर्ने र कति लाग्ने भनिएको छ, कामदार आफैले गर्ने भनि तपाईँ आफैले गर्नुपर्ने छ, विदेशमा गर्ने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, सम्बन्धित रोजगारदाता भनेको छ, मतलब तपाईँहरू जुन कम्पनीमा जान लाग्छ त्यही कम्पनीले नै बेहोरिने भनेको छ, स्वदेशमा गरिने भिसा खर्च कसले बेहोर्ने र कति लाग्ने भनेको छ, कामदार आफैले यसको खर्च भनेको तपाईँ आफैले नै गर्नुपर्ने रहेको छ, र रोजगारमा बिमा हुने या नहुने भनेको छ वा कसले गरिदिने भनेको छ, यो भनेको रोजगारमा बिमा हुनेछ र रोजगारदाता कम्पनीले नै गरिदिनेछ, तपाईँहरूले गर्नु परेन, आफै कम्पनीले नै गरिदिनेछ। अनि हवाई टिकट कसले दिने र कति लाग्ने भनिएको छ, हवाई टिकट पनि रोजगारदाता कम्पनीलाई नै दिनुपर्ने भनिएको छ, र भिसा शुल्क कसले दिने र कति लाग्ने भनेको छ, भिसा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिने भनिएको छ। कल्याणकारी कोच भनेको तपाईँको 1,500 रुपियाँ लाग्नेछ र कामदार आफैले गर्नुपर्ने भनेको छ, यानि कि तपाईँ आफैले नै गर्नुपर्ने भनेको छ। अभिमुखीकरण शुल्क भनेको त 700 रुपियाँ लाग्ने भनेको छ, तपाईँ यो पनि तपाईँ आफैले नै गर्नुपर्ने छ। सेवा शुल्क भनेको निःशुल्क रहनेछ र यसको अन्तर्वार्ता भनेको 2080 असोज 3 गते 2023 सेप्टेम्बर 20 तारिकको हुनेछ भने यस प्रणालीको कार्यालय पुल्चोक ललितपुरमा हुनेछ भनिएको छ। ललितपुरको पुल्चोकमा यसको अन्तर्वार्ता हुनेछ। त्यसै गरी यी सबै कामदारहरूको लागि अन्तर्वार्ता कहाँ हुने भनिएर भनिसकेको छु, ललितपुरको पुल्चोकमा हुने भनिएको छ, र यो अन्तर्वार्ता हुने मेन पावर कम्पनी भनेको मन पावर कम्पनीको नाम भनेको युनाइटेड इन्टरनेसनल म्यान पावर प्रणाली भनिएको छ। यो मेन पावर ललितपुरको पुल्चोकमा रहेको छ र यो फोन नम्बर देखाएको फोन नम्बर मा तपाईँले कल गरेर पनि एकचोटि जानकारी लिन सक्नुहुनेछ, एड्रेस पनि देख्न सक्नुहुनेछ। तपाईँहरूले यो नम्बर टेलिफोन नम्बर दिएको छ, यसमा पनि तपाईँहरूले कल गरेर अर्थात् फोन गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। र तपाईँहरूले कस्तो लाग्छ यो भिडियो, कस्तो लाग्छ के कस्तो लाग्छ, कृपया कमेन्टमा आएर भनिदिनु होला। यदि तपाईँहरू विदेश जान चाहनुहुन्छ भने यो भिडियो हेरेर एकदम तयारी गरेर भिजिट गर्न सक्नुहुनेछ, मेन पावर कम्पनीमा मेन पावरमा तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ। यदि तपाईँ विदेशै जान चाहनुभएको छ भने यो भिडियो हेरेर कस्तो लाग्छ के कस्तो लाग्छ, अनि तपाईँहरू कुन काममा दक्ष हुनुहुन्छ, कुन काम गर्न सक्नुहुन्छ, त्यही अनुसारको हेरेर तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ, अर्थात् यो नम्बरमा तल दिएको नम्बरमा कल गरेर पनि सोध्न सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूमा यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरू विदेश जान लाग्नुभएको छ भने एकदम राम्रोसँग बुझेर मात्रै भिजिट गर्नुहोला, राम्रोसँग बुझेर मात्रै जानुहोला भन्दै म यस भिडियोमा त बिदा हुन्छु। बाँकी अब हामी अर्को भिडियोमा भेट हुनेछौँ, त्यतिन्जेललाई सम्म यो भिडियो हेरेर साथ दिनुहोला भन्दै यस भिडियोमा त बिदा हुन्छु।